नमस्कार, म पार्वती पाण्डे, CCRN, registered nurse, certified critical care nurse. म चाहिँ ब्राह्मण हस्पिटल आइसियुमा काम गर्छु। यो चाहिँ टोरन्टो सिटीमा क्यानाडामा छ। र नमस्कार, म राधिका अर्याल, म स्कार्बो हेल्थ नेटवर्कको युनिटी हेल्थ नेटवर्कमा काम गर्छु। हजुर, आज हामी दुईजनाले चाहिँ एउटा आर्टिकल प्रेजेन्टेसन गर्न लागिरहेका छौँ। यो पेपर चाहिँ हामी दुईजनाको आफ्नो एक्सपिरियन्स प्लस सर्टेन पब्लिस्ड आर्टिकलहरूबाट चाहिँ इन्फर्मेसन ग्यादर गरेर यो प्रिपेयर गरेका छौँ। बिकज we've been seeing people being dying because of this COVID-19. यो रियल कोभिड-19ले मात्र नहोला, हामीले स्वीकार्छौँ, किनभने अरू कोमोर्बिडिटिजहरूले चाहिँ यसको रेटलाई इन्क्रिज गर्छ, जुन डेथ रेटलाई। बट स्टिल इट्स नट अ जोक, इट्स अ सिरियस कन्सर्न। जुन तपाईँले देख्नुहुन्छ यहाँ 48 years old न्युयोर्क registered nurse, he had to give his life because of COVID-19, and sadly we're showing his picture here. So what is coronavirus that everyone knows now? How does it look? So it's the smear that I've been showing in here. So it is not new to the microbiologist, but it is it's known to cause many diseases like SARS, MERS, or common cold. तर यो अहिलेको जुन COVID-19 छ, यो चाहिँ अलिकति डिफ्रेन्ट स्ट्रेनको कोरोना भाइरस फ्यामिलीकै एक किसिमको भाइरस हो। यो स्ट्रेनको चाहिँ पहिला यो देखिएको थिएन, त्यसैले it's taken as a new virus. So it is not negligible because हामी चाहिँ जब यो स्टार्ट भयो चाइना वुहानमा 2019 डिसेम्बरमा, त्यस पछाडि लगत्तै Jan, Feb, March, within 3 months, WHO had to declare it as a global pandemic because we can see the death rate and as a global data. September 3rd को data हेर्दाखेरि चाहिँ 25 million people were confirmed COVID positive, whereas 858,000 people had to lose their life. So as we know, it can be transmitted from person to person or from the objects that infected personहरूले चाहिँ cough, sneeze or speak गर्दाखेरि जुन objectsहरू infected हुन्छ त्यसबाट पनि सर्न सक्ने चान्स चाहिँ ससेप्टेबिलिटी चाहिँ छ, तर यो अझै प्रुफ चाहिँ भइसकेको छैन। But it is really global issues, mainly health crisis and then other socioeconomic and other crises. It's all human beings, regardless of race, gender and colors, are affected. In general speaking, all essential workers and especially frontline healthcare workers like doctor, nurse and paramedics. Worldwide छ, यो चाहिँ साइन्टिफिक स्टडीबाट आएको होइन, यो चाहिँ डाटा हामीले यो जुन 2004मा जुन 2004-2020 मा चाहिँ के अरे सिटिभीले देखाएको अनुसार आइसिएनले चाहिँ यसलाई मोर देन 600 नर्सेसहरू चाहिँ दे अलरेडी लस्ट देयर लाइफ वाइल ब्याटलिङ विथ द कोभिड एन्ड टु सर्भ पिपल होइन। अनि त्यसपछि इटालीको चाहिँ यो फ्याक्ट डाटा छ, 80 डक्टर्स एन्ड 25 नर्सेस दे अलरेडी लस्ट देयर लाइफ। एन्ड कोभिड केसेसहरू अब इटालीमा भएको टोटल केसहरूमा चाहिँ 10% हेल्थ केयर वर्कर नै थिए, 90% मात्रै अरू थिए। अनि त्यस्तै गरेर आइसिएनले चाहिँ के क्लेम गरेको छ भन्दाखेरि चाहिँ अमङ द नर्सेस त्यो चाहिँ स्पेसिफिक एरिया हेरेर 5 to 30% सम्म नर्सेसहरू चाहिँ इन्फेक्टेड भएका छन् उनीहरूले सर्भिस प्रोभाइड गर्ने क्रममा भनेर देखाएको छ। नेपाललाई हाम्रो प्राइमेरी कन्ट्री भनौँ त्यसलाई फोकस गरेर हेर्दाखेरि चाहिँ टर्सरी लेभलको हस्पिटलहरूमा झन् हेल्थ केयर वर्करहरू बेसी इन्फेक्टेड भएको देखिएको छ। यसमा मुख्य मेन पोइन्ट चाहिँ के भेटियो भन्दाखेरि चाहिँ इनएडेक्वेट पिपिई। त्यसको मिनिङ कहीँ चाहिँ पिपिई नै छैन, कहीँ त्यो युज गर्ने तरिकाहरू सिकाइएको छैन वा युज गरेको कुराहरू ट्र्याकिङमा राखिएको छैन। अनि कहीँ चाहिँ पोर क्वालिटीहरू पनि एकपटक युज गरिसकेकोहरूलाई पनि च्यातिएको फाटेको छ अथवा त्यो चाहिँ लेभल 1 to 3 भनेर मास्कको जुन हुन्छ N95 हुन्छ त्यसलाई चाहिँ एप्रोप्रिएटली युज नगरेको कारणले चाहिँ हेल्थ केयर वर्करहरू बढी इन्फेक्टेड भए भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। हेल्थ केयर वर्करले पिपी कसरी डनिङ डफिङ गर्ने भन्ने ट्रेनिङ एकपटक लिएका हुन्छन् प्राय, तर रिफ्रेसर ट्रेनिङ भएको छ कि छैन, उनीहरूलाई रिमाइन्डर गराइएको छ कि छैन,
त्यहाँ ग्याप उनीहरूलाई जुन सिकाइएको थियो, सिकाएको कुरा उनीहरूले सिके कि सिकेनन्, प्र्याक्टिकली युज गरे कि गरेनन् भनेर त्यसबाट फिडब्याक लिएर अथवा ट्र्याकिङ गरेर अथवा त्यसलाई चाहिँ फलोअप पनि गरेको भेटिएको छैन। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हेल्थ केयर वर्करमा चाहिँ कम्पिटेन्सी युज त गर्ने, कसरी कम्पिटेन्टली युज गर्ने भन्ने कुरा चाहिँ कमी पाइएको छ। यो कुरा चाहिँ रिसर्चले पनि प्रुभ गरेको छ। एकपटक चाइनामा 2010देखि 12सम्म भएको यो सार्सको पेन्डेमिकमा, अनि त्यसपछि 2012मा उनीहरूले रिसर्च गरेर उनीहरूले फाइन्ड आउट गरे 22% to 30% चाहिँ हेल्थ केयर वर्कर्सहरूले इन्फेक्सन आफूमा पनि सारे र अरूमा पनि सारे। किन भन्दाखेरि चाहिँ उनीहरूले एप्रोप्रिएटली पिपी युज गर्न जानेनन्। अनि त्यहाँ गएको सेकेन्ड वेभमा चाहिँ ट्रान्समिसन रेट चाहिँ कम भयो, किन भन्दाखेरि उनीहरूलाई चाहिँ ट्रेन गराइयो अनि पिपीहरू पनि एडिक्वेट अमाउन्टमा चाहिँ सप्लाई गरियो। त्यसपछि अर्को पोइन्ट मेन्सन गर्न चाहन्छु, ल्याक अफ पोइन्ट अफ केयर होइन। अब डायग्नोस्टिक टेस्ट एक त पिसिआर 60 to 70% मात्रै रिलायबिलिटी छ अहिलेसम्मको कन्डिसनमा, अनि त्यसमा पनि त्यो एक्सेसिबल कतिको छ, फिजिबिलिटी कतिको छ, त्यो कन्टेक्स्ट अनुसार सबैलाई सम्भव पनि छैन। प्रोफेसनल इन्कम्पिटेन्सी एमङ द केयर वर्कर, त्यो पर्सेप्सन अफ कम्पिटेन्सी र एक्चुअल नलेजमा चाहिँ ग्याप भेटिएको छ के। म जानेको छु, म गर्छु भने, तर गरेर देखाउन पर्दाखेरि चाहिँ कम्पिटेन्टली गर्न नसक्ने, बिचमा एररहरू हुने त्यस्तो पनि देखिएको छ। अलिकति सिम्टोमेटिक अथवा एसिम्टोमेटिक दुवै मान्छेहरूसँग, जस्तै कोभिड सेक्सनमा छुट्याएको छ, अनि कोभिड सेक्सन नभएको युनिटमा पनि काम गर्ने मान्छेहरू अथवा बिरामीहरूमा चाहिँ अब सिम्टम्स देखिन्छ, देखेपछि पछि लगेर टेस्ट गर्दाखेरि पोजिटिभ आउँछ, अनि कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि धेरै मान्छेहरूमा इन्फेक्सन देखियो। त्यही भएको कारणले गर्दाखेरि रुटिनली अब यो पेन्डेमिकको चाहिँ अलिकति उ नभएसम्म रुटिनली चाहिँ एउटा प्रोटेक्टिभ वेमा हामीहरूले कन्सियसली चाहिँ पिपीको युज गरेको छैनौँ। त्यो कारणले गर्दाखेरि पनि एसिम्प्टोमेटिक पर्सनहरूबाट चाहिँ अरूमा सरेको छ। अनि त्यस्तै गरेर अब हामी त हेल्थ सेक्टरमा काम गर्ने, विशेष गरेर अब इन्डोरमा काम गर्छौँ, र यो कोभिड-19 को भाइरस चाहिँ इन्डोरमा यसको ट्रान्सफर हुने, एउटाबाट अर्कोमा ट्रान्समिसन हुने रेट चाहिँ हाई भेटिएको छ। अनि त्यस्तै गरेर हामी चाहिँ हाम्रो वर्किङ आवर एकदमै लङ छ, अनि एउटा बिरामी मात्रै हेर्ने अथवा दुईटा क्लाइन्टसँग डिल गर्ने हुँदैन होइन। कहिलेकाहीँ 50-60 जना एउटा युनिटमा भएको मान्छेहरूसँग चाहिँ डाइरेक्ट एक्सपोज गर्नुपर्ने भएको कारणले पनि त्यसको चाहिँ इन्टेन्सिटी हाई हुन्छ। अनि प्लस हामी केही प्रोसिजरहरू गर्छौँ जसलाई चाहिँ अब एरोसोल जेनेरेटिक मेडिकल प्रोसिजरहरू गर्दाखेरि सिम्टम्स देखिएको छैन भनेर त्यसलाई चाहिँ एज अ कोभिड होइन भनेर कुनै प्रोसिजरहरू गऱ्यौँ र पछि देखिन सक्छ तिनीहरूलाई। त्यस्तो केसमा पनि हामीले प्रिकसन नलिने, यसमा छैन भनेर नलिनेको भएको कारणले पनि धेरै देखिएको छ। How can it be prevented to transmit among nurses भन्ने कुरालाई चाहिँ हामीले 3 pointsमा डिभाइड गरेका छौँ। At an individual level, how we can be protected, at an institutional level, at the national level. भोलि हामी इन्फेक्टेड भएर हाम्रो डेथ भए पनि we will just be a number. हाम्रो फ्यामिलीलाई पर्ने असर, हाम्रो बालबच्चालाई पर्ने असर, अथवा अब आफ्नो इन्स्टिट्युसनलाई पर्ने असर, त्यो चाहिँ सामान्य देशको हिसाबले हेर्दाखेरि चाहिँ जस्ट नम्बरमा जान्छ। त्यो सिरियसनेस कसैलाई थाहा आई नो I'm safe, like यदि पेसेन्टलाई त कोभिड छैन होला, नो, be compliant with guideline and protocol of the institution and regulatory body. एकदमै यो इन्स्टिट्युसनल लेभलले पनि यो गाइडलाइन प्रोटोकल बनाउनै पर्छ। It's mandatory, and we are as a nurses have to comply with it. That's the first thing we have to. It should be like a mantra. जप्ने मात्र होइन कि गर्ने नै मन्त्र। अर्को छ frequent hand washing. We know that always. We know that we know the importance of hand washing. तर data हेर्दा real time चाहिँ we are never 100% like dataले देखाउँदैन. So hand washing is another key point. It kind of alcohol rub अथवा soap and water. Consistent use of personal protective equipment appropriately. Consistent, the word, and appropriately. यदि कोभिड टेस्ट गरेको पेसेन्ट छ, नेगेटिभ आयो, तर तपाईँलाई थाहा छ कि यसको सिम्टम्स त धेरै जसो कोभिडसँग म्याच गर्छ, तपाईँ नेगेटिभ स्वाबको पछाडि नजानुस्, तपाईँ आफूले आफूलाई सेफ राख्नुस्, पिपिई युज गर्नुस्। किनकि पिसिआर को टेस्ट अघि राधा म्यामले भन्नुभयो जस्तै यो चाहिँ 60 to 70% मात्रै रिलायबिलिटी छ भने you can't go behind that. So you have to be safe yourself. So appropriate and consistent use of PPE is another important thing. So no street outfit.
तपाईँले घरमा लगाएर बाहिरबाट यदि तपाईँ बसमा ट्राभल गर्नुहुन्छ, लाइक तपाईँले बाहिर लगाएको लुगा चाहिँ भित्र हस्पिटलभित्र नलगाइदिनुहोस्, किनभने बाहिरबाट इन्फेक्सन हस्पिटलभित्र जान सक्छ, अथवा हस्पिटलमा लगाएको ड्रेस बाहिर जाँदाखेरि हस्पिटलको इन्फेक्सन हामी बाहिर पनि लैजान सक्छौँ। सो हस्पिटलमा एन्ट्री गर्ने बेलामा जुन हामी स्ट्रिट आउटफिटमा जान्छौँ त्यो चाहिँ हस्पिटलमा गएर चेन्ज गरेर आफ्नो सेपरेट लुगा लगाएर त्यसलाई चाहिँ हस्पिटलले यदि वास गर्ने, हस्पिटलले चाहिँ इन्फेक्सन गर्ने खालको त्यो छैन भने पनि तपाईँ आफै धुनुहोस्, तर युज सेपरेट आउटफिट। हामी यदि मिनिमाइजिङ द एक्सपोजर इज भेरी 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 इम्पोर्टेन्ट हियर। मैले तपाईँलाई एउटा पिक्चर देखाउँछु। यसमा एउटा पेसेन्ट चाहिँ भित्र छ, रुममा छ, र हामीले चाहिँ मेडिकेसन दिनुपर्ने छ। हामीले लाइफ सेभिङ मेडिकेसन्सहरू चाहिँ हामी लाइक माइक्रो युनिट्समा, मिलिग्राम माइक्रोग्राममा चाहिँ हामीले यति माइन्युट डोजमा दिइरहेको हुन्छौँ, जुन चाहिँ एभ्री मिनट, एभ्री 5 मिनट्स, एभ्री 10 मिनट्स हामीले चाहिँ डोज अप एन्ड डाउन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ हरेकचोटि रुमभित्र जानुभयो भने युआर एक्सपोजिङ योरसेल्फ मोर। सो त्यसलाई चाहिँ यो चाहिँ इन्डिभिजुअल लेभलमा मात्रै पोसिबल छैन। यो हस्पिटलले नै इन्फ्रास्ट्रक्चर सेटअप गर्नुपर्छ, रिसोर्सेस प्रोभाइड गर्नुपर्छ, र तपाईँको तपाईँ एज ए वाइज नर्स, एज ए केयरफुल नर्स, एज ए माइन्डफुल नर्स दिनुपर्ने मेडिकेसन यदि 2 आवर्स पछाडि तपाईँले दिनुहुन्छ भने 8 बजेको र 10 बजेको मेडिकेसन 9 बजे दिनुहोस्। लाइक क्लस्टर द थिङ्स द्याट हेज टु बी डन इन वान टाइम। त्यो सकेसम्म आफूलाई एउटै मेडिकेसनको लागि जानुभयो, फेरि वाटर सप्लाई गर्न जानुभयो, फेरि फुड सप्लाई गर्न जानुभयो, फेरि समथिङ यु हेभ टु गिभ, लाइक सो मेनी थिङ, लाइक स्याम्पल कलेक्सन गर्नु छ तपाईँलाई कुनै उसमा लाइक ल्याबमा पठाउनको लागि भने दोज थिङ्स हेज टु बी इन अ लिस्ट। एन्ड कतिखेर गर्दा चाहिँ पर्फेक्टली तपाईँले धेरै कुरा इन्क्लुड गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ माइन्डमा राख्नुहोस्। त्यो चाहिँ इन्डिभिजुअल लेभलको म्यानेजमेन्ट हो। अर्को छ रिस्क एसेसमेन्ट एन्ड वर्क। यो चाहिँ तपाईँ आफूलाई यदि नयाँ सिम्टम्सहरू छ, कफ, कोल्ड, जुन कोभिडसँग रिलेटेड सिम्टम्सहरू छ, सोर थ्रोट होस् कि बडी मलाइज होस्, फ्लू टाइप लाइक सिम्टम्स होस्, अब डायरिया होस्, एनिथिङ द्याट्स अ न्यू अनसेट, एन्ड तपाईँलाई चाहिँ आफूलाई चाहिँ कोभिडसँग रिलेट गर्नुभयो भने तपाईँ आफू पनि नजानुहोस् र इन्फर्म गर्नुहोस् आफ्नो अर्गनाइजेसनलाई, अथवा तपाईँ चाहिँ कुन पेसेन्टलाई केयर गर्न जाँदै हुनुहुन्छ भन्ने कुरामा पनि माइन्डफुल हुनुहोस्। किनभने कोभिडको नेगेटिभ, अघि मैले भनेको जस्तै कोभिड नेगेटिभ आए पनि यदि पोजिटिभ सिम्टम्सहरू देखिएको छ भने बी लाइक माइन्डफुल एट द्याट टाइम। रिस्क एसेसमेन्ट भनेको त्यही हो, तपाईँलाई चाहिँ कतिको सेफ लाग्छ त, कुन लेभलको पिपी लगाएर जानुपर्छ भन्ने कुरा यु हेभ टु बी एबल टु एसेस द्याट एज अ रजिस्टर्ड नर्स। अनि इफ यु निड टु बी क्वारेन्टाइन्ड यु निड टु ग्यादर द रिसोर्सेस। सकेसम्म बाहिर कम्युनिटीमा एक्सपोज नहुनुहोस्, इन्डिभिजुअल लेभलमा एज अ नोन पर्सन चाहिँ त्यो क्वारेन्टाइनमा हुनु पर्यो भने चाहिँ रिसोर्सेसहरू ग्यादर गर्नुहोस्। अर्को चाहिँ सपोर्ट सिस्टम छ। यो सपोर्टमा चाहिँ गेट लाइक इमोसनल सपोर्ट एकले अर्कोलाई दिनु यो स्ट्रेसफुल सिचुएसनमा इट्स भेरी भेरी इम्पोर्टेन्ट। अनफर्चुनेटली हामीले धेरै न्युजहरूमा, फेसबुकमा देखेको छौँ हाम्रो सोसाइटीमा के भइरहेको छ। कोभिड पोजिटिभ पेसेन्टको, एउटा कोभिड पोजिटिभ आफ्नै छिमेकीलाई भयो भने छिमेकीले कस्तो व्यवहार देखाइरहेको छ, अथवा हस्पिटलभित्रै पनि लाइक नर्सेसले, डक्टरले चाहिँ कतिवटा न्युज पढिन्छ पेसेन्टको भित्र रुमभित्र छिरेन, अथवा पेसेन्ट पार्टीहरूले नर्सेस डक्टरलाई के व्यवहार गरिरहेछन्, हस्पिटलभित्र हातपात तोडफोड देखिरहेको थियो। वी निड सपोर्ट। तपाईँ बिरामी हुनुहोस्, तपाईँ डक्टर हुनुहोस्, तपाईँ नर्स हुनुहोस्, तपाईँ छिमेकी, तपाईँ एज अ जनरल पिपल हुनुहोस्, एभ्री वान निड्स सपोर्ट टु इच अदर। We can like proudly say that our Canadian government was like providing financial support as a COVID allowance for not only for nurses, whoever was exposed to the patient. त्यो हुन सक्छ, नर्स एड हुन सक्छ, PSW हुन सक्छ, like personal support workers, nurses, सबैलाई चाहिँ hourly same benefit, same allowance, we get the same financial support. So it means हामीलाई गभर्मेन्टले सपोर्ट गरिरहेको छ। द्याट्स अल्सो फिनान्सियल, नट ओन्ली फिनान्सियल, द्याट्स अ मोरल सपोर्ट एज वेल, द्याट हामी पनि टेकन केयर छौँ है भन्ने कुरा। म नर्स छु, मैले गाइडेन्स लाइक गाइडलाइन फलो गर्छु भनेर मात्रै भएन। देयर सुड बी समथिङ भिजिबल द्याट आई हेभ टु फलो। लाइक हाम्रो रेस्पोन्सिबल पर्सन, लाइक चेयरमा बस्नु भएको म्यानेजरहरू, मेट्रोनहरू, लाइक एडमिनिस्ट्रेसनमा बस्नु भएको जुन डक्टरहरू हुनुहुन्छ, सबैजनाले चाहिँ they should provide a guideline and a protocol, policy, procedure that is related to COVID. त्यसले गर्दा त्यो चाहिँ ओरिएन्टेसन र लाइक इम्प्लिमेन्ट गराउनु पर्यो फ्रन्टलाइन वर्कर्सहरूसँग। द्याट इज भेरी इम्पोर्टेन्ट। अब यतिकै म सेफ हुन्छु भनेर हुँदैन। वाट नेक्स्ट, लाइक हरेक केसको पछाडि, हरेक केस म्यानेज गर्ने बेलामा चाहिँ अल्पत्र पर्नु भएन। देयर सुड बी समथिङ स्ट्यान्ड बाई द्याट क्यान गाइड यु, अथवा
अब त्यो अरू कुराहरू चाहिँ हाम्रो अरू प्रेजेन्टेसनबाट पनि आउँछ। लाइक यदि तपाईँलाई शङ्का लाग्छ भने देयर सुड बी लाइक प्रोभिजन अफ गेटिङ टेस्टेड, जुन कन्ट्याक्ट ट्रेसिङको कुरा छ। इन्स्योर अभाइलेबिलिटी अफ पिपिई, देयर इज नो चोइस, द्याट्स द फर्स्ट थिङ। म लगाउँछु भनेर मात्रै भएन, म ट्रेन छु मलाई लगाउन आउँछ भनेर मात्रै भने इफ देयर इज नो रिसोर्स। सो त्यो इन्स्टिट्युसनको रेस्पोन्सिबिलिटी हो कि पिपिई अभाइलेबल हुनु पर्यो। अर्को छ रेस्ट्रिक्ट भिजिटर, द्याट्स अनदर पोइन्ट। हामी हस्पिटलको इन्फेक्सन कम्युनिटीमा जान दिनु हुँदैन। कम्युनिटीको डिजिज यदि हामी भिजिटरलाई आउन दियो भने, यदि नन कोभिड पेसेन्ट रहेछ भने पनि हामीले ल्याउने भयौँ। त्यसैले रेस्ट्रिक्ट अफ भिजिटर्स इज भेरी इम्पोर्टेन्ट। यसको लागि चाहिँ हामीले रिसर्च गर्दाखेरि चाहिँ गभर्मेन्टले भिजिटर रेस्ट्रिक्ट गरेर हस्पिटलमा चाहिने पेसेन्टलाई चाहिने सपोर्ट चाहिँ हस्पिटलले प्रोभाइड गर्ने गरी चाहिँ फाइनेन्सियल सपोर्ट गरेको छ भन्ने चाहिँ हामीले डेटा पाएको छौँ। प्लिज त्यसमा चाहिँ अब इम्प्लिमेन्टेड छ भन्नेमा चाहिँ हामी होप गर्छौँ। र रेस्ट्रिक्ट भिजिटर प्लस अब यो अलिकति कम नम्बर कम हुँदै गयो भने कसरी खुकुलो पार्दै जाने भन्ने कुरा अर्को दोस्रो स्टेपको कुरा हो। अनि हामी चाहिँ यो खालि यहाँ कसरी हामीले म्यानेज गर्न सफल भएको छौँ त भनेर तपाईँहरूलाई चाहिँ गाइडेन्स मात्रै सो मात्रै गर्दैछौँ। अर्को छ कन्सियस स्टाफिङ। कन्सियस स्टाफिङमा जो चाहिँ अलिकति 50 क्रस गरिसक्नु भएको छ, जोसँग चाहिँ अरू कोमोर्बिडिटी छ लाइक कार्डियोथोरासिक, लाइक डायबिटिज, अ काइन्ड अफ डिजिजेस, जो चाहिँ इम्युनो कम्प्रोमाइज हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कोभिड युनिटमा चाहिँ असाइन नगर्ने सकेसम्म। र सेपरेट युनिट्स बनाएर कोभिड र नन कोभिड युनिट बनाइसकेपछि फर सर्टेन टाइम कोभिड एक्सपोजर नर्सेसहरू आज यहाँ छ भोलि उता छ गर्दाखेरि पनि डिजिज मोर लाइक ट्रान्सफर हुने चान्स हुन्छ। सो कन्सियस स्टाफिङ इज अनदर like important thing. So proper cleaning and sanitization of surfaces, cleaning and disinfection is like more cleaners हरूको व्यवस्था, त्यो इफेक्टिभ खालके सेनिटाइजेसन, अनि यो डिसइन्फेक्टिङ सल्युसन्सहरूको प्रोभिजन, यो पनि हस्पिटलको अथवा लाइक अर्गनाइजेसनको रेस्पोन्सिबिलिटी हो। त्यसपछि लाइक एडिक्वेट स्टाफिङ, ट्रेन्ड स्टाफिङ, आई मस्ट से। Moral support from management. I want to give an example in here. When like yeah, एकदमै धेरै त्यो क्राइसिस लाइक यस्तै एकदमै सर्जिङ भएको बेलामा हाम्रो म्यानेजर, she used to come daily in the like the round in every like हरेक स्टाफसँग गएर how are you feeling, do you need anything, do you feel protected, do you feel there's adequate PPE, how are you feeling, if you need to ventilate anything please come to me. That is the moral support. And you are important to us, you are the first, like you have to think yourself first. त्यसरी मोरल सपोर्ट दिन्थ्यो र हामीलाई चाहिँ वी आर लभड भन्ने फिलिङ हुन्थ्यो। यसले धेरै नै बुस्ट गर्छ। अर्को छ आउटब्रेक प्रिभेन्सन एन्ड म्यानेजमेन्ट। यसमा चाहिँ आउटब्रेक भने के, जस्तै सपोज भनौँ एउटा युनिटमा चाहिँ 2 जना पेसेन्टको पोजिटिभ आयो, कतिजना नर्सेसहरू एक्सपोज थिए, कतिजना हेल्थ केयर वर्कर्सहरू एक्सपोज थिए, उनीहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्ने र क्वारेन्टाइनमा राख्नुपर्ने, अथवा त्यसलाई चाहिँ आउटब्रेक प्रिभेन्सन र म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा पनि अर्कै इम्पोर्टेन्ट हो। ए पोजिटिभ आयो त्यो नर्सेसलाई अब नभनौँ यो चाहिँ हामी लुकाएर राखौँ, डेटा लुकाएर राखौँ, पेसेन्टलाई चाहिँ उता आइसोलेट गरौँ, ल नर्सेसलाई थाहा नदिउँ। नो, इट सुडन्ट बी द्याट वे। Transparent communication is another important thing. Sorry. Moral support to each other. This is the picture. I'm standing in the middle, and the हामी चाहिँ ICU मा काम गर्दा like एकले अर्कोलाई like कसरी support गर्छ भने it's just a picture. I just wanted to show here. We love you RNs, like respiratory therapistहरूले चाहिँ अर्को वालबाट नर्सेसहरूलाई हाम्रो अर्को आइसियुमा चाहिँ तिनीहरूले सो गरेको सपोर्ट। I mean, you don't have to go there and give gifts. This is support. This is a team in ICU that we feel like we belong to each other. We belong to this place and we are fighting together. त्यो kind of support, like the feeling that boosts your like काम गर्नलाई इन्ट्रेस्ट लाग्छ। अझै अर्को चाहिँ केयर अफ द फ्यामिली मेम्बर्स अफ द पेसेन्ट। हामीलाई थाहा छ हामी नेपालीको यो कल्चर नै छ कि लाइक एकदमै धेरै पेसेन्ट लाइक एटेन्सन सिक गर्ने, एकदम हामी सो पनि गर्न जानेको छौँ, धेरै माया गर्न जानेको छौँ। तर यतिखेर जुन हामी रेस्ट्रिक्ट भिजिटर्स भनेको छौँ, यतिखेर चाहिँ कुनै एउटा डिभाइसबाट हुन्छ, कसरी हुन्छ कम्युनिकेसन, फ्यामिलीसँग चाहिँ कम्युनिकेट, उहाँ यस्तो पेसेन्ट तपाईँको हालत, तपाईँको बिरामीको अवस्था यो छ, यो भइरहेको छ, यो प्रोग्रेस भएको छ, अथवा अनफर्चुनेटली डिटेरियरेट भएको छ, कम्युनिकेसन गरिराख्यो भने
प्लस यदि फ्यामिली पेसेन्ट बोल्न सक्छ भने चाहिँ कन्ट्याक्टमा राख्नु अर्को इम्पोर्टेन्ट कुरा हुन्छ। यो चाहिँ हामीले यहाँ के एक्सपिरियन्स गरेको छौँ त्यो कुरा सेयर गर्दैछौँ फेरि, राइट। Yeah. बेड्स एन्ड क्यापासिटी टु ट्रिट रिसोर्सेस, यो चाहिँ अर्को इन्स्टिट्युसनको अर्को यो पोलिसी हुनुपर्छ कि जुन चाहिँ हामी पोस्टपोन गर्न सक्छौँ इलेक्टिभ यो सर्भिसेसहरू, तिनीहरूलाई चाहिँ पछाडि सारेर त्यहाँको हेल्थ केयर लाइक द म्यान पावरलाई, रिसोर्सेसलाई चाहिँ डिप्लोय गर्यो भने, अर्को निडी प्लेसमा डिप्लोय गर्यो भने चाहिँ यसले मोर म्यानेजेबल हुन्छ। एउटा स्पेस म्यानेज गर्न पाइयो, त्यो स्पेस युज गर्न पाइयो, अर्को कुरा चाहिँ म्यान पावर युज गर्न पाइयो। त्यो चाहिँ त्यसरी चाहिँ यहाँ हामी आफै पनि कति स्टाफहरू डिप्लोय भएको थियौँ। यो चाहिँ इन्स्टिट्युसन लेभलको लागि चाहिँ रिकमेन्डेसन हो। नर्सेसहरूलाई आवश्यक सामग्री नदिइकन उनीहरूले चाहिँ यो स्वास्थ्य सम्बन्धी आएको लडाइँ लडेर जितुन् भनेर त्यो चाहिँ सम्भव छैन। त्यो चाहिँ एउटा मेरो म्यासेज हो, उसको म्यासेज हो, हामी सबै नर्सेसको म्यासेज हो। यसमा सबैजना सहमत हुनुहुन्छ भन्ने मेरो विश्वास छ। त्यसैले आफूसँग स्ट्राटेजी हुनु पर्यो, विश्वभरि के भइरहेछ, हामीमा हुन सक्ने सम्भावनाहरू के हो, अनि त्यसपछि हामीले त्यसलाई कसरी म्यानेज गर्न सक्छौँ, हामीलाई कति ह्युमन रिसोर्स चाहिन्छ, हामीले कति ट्रेनिङ गर्ने, त्यसमा पनि जस्तो इन्फेक्सन कन्ट्रोल सम्बन्धी हेर्ने नर्सहरू कति ट्रेन गर्ने, अनि इमर्जेन्सीमा हेर्ने नर्सहरू झट्ट बिरामीहरू आउँदाखेरि कति रेस्पोन्स गर्ने, कति तयारी गर्ने, अनि क्रिटिकल केयर नर्सहरू कति तयारी गर्ने भन्ने कुरा एउटा यति चाहिन्छ है, हाम्रो मेन पावर यति छ, तिनीहरूले यति केस ह्यान्डल गर्न सक्छन् भनेर एउटा स्ट्राटेजिक प्लान हुनु पर्यो। र बजेट छैन, अर्कै ठाउँमा लगाएका छौँ भनेर अहिले चाहिँ इमर्जेन्सी क्राइसिसमा मान्छे सबैतिर अरू कामहरू बन्द गरेर इमर्जेन्सीको लागि तयारी गर्ने हो। पर्सन्सहरू स्टेक होल्डर्सहरूसँग पनि कोअर्डिनेट गरेर त्यसलाई चाहिँ त्यो नयाँ डिरेक्ट जे पनि नयाँ चेन्ज मान्छेलाई इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ, त्यसमा चाहिँ अलिकति पूर्व तयारी गरेर अरू व्यक्तिहरू अथवा स्टेक होल्डरहरूसँग कोलाबोरेट गरेर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न हेल्प गर्नु। हामी चाहिँ सायद टाइम यो चाहिँ अलिकति सर्ट नै छ हाम्रो।